आदणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपरमा यहाँलाई स्वागत छ आज हामी खास गरेर राष्ट्रिय स्वतन्त्र को सत्ता जुन यात्रा छ त्यसमा पनि केन्द्रित हुनेछौँ त्यस्तै ते गरेर संसदमा राष्ट्रिय स्वतन्त्र को भूमिका लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता तथा चितवनेका सांसद हरि ढकाल स्वागत छ यसलाई कार्यक्रममा हजुर धन्यवाद सेयर बजारको हिरो तपाईँलाई त्यो खालकोले बुझिन्थ्यो राजनीतिमा चाहिँ त्यत्तिकै हिरो हुन सक्यो कि सकियो अरे लामो अवधि नभयो यो छोटो अवधिमा पनि त्यस्तो छ त्यहाँ सेयर बजारको अभियन्ता हो हिरोभन्दा <laughs> पनि अनलाइन प्रणाली ल्याउनको लागि आमड अनसनसम्म बस्न परेको थियो त्यो क्षेत्रलाई प्राकृतिक बनाउनु पर्छ समग्र अर्थतन्त्रको ऐना हो सेयर बजार भन्ने बुझाइका लागि बुझाउनका लागि अवरात्र खटेका थिएँ सत्तामा रहनेहरूले बुझेका छैनन् अहिले पनि भन्नुपर्ने छ मैले अहिलेको ज्यूलाई नि बुझाउने कोसिसमै छु <laughs> त्यस कारण म अभियन्ता हो <laughs> राजनीति रूपमा अलि पहिला म पार्टीमा थिएँ म सङ्गठनमा नि थिएँ त सङ्गठनमा तर जुन सङ्गठनमा थिएँ त्यो चाहिँ चार पाँच वर्ष यता त्यो सङ्गठनको मैले सदस्यता रिन्यू गरेका थिइनँ म राजनीतिमा पहिल्यैदेखि थिएँ भन्नुपर्छ म विद्यार्थी राजनीति गर्थेँ चितवनको अनेसोबीको सचिवसम्म थिएँ म सैदि प्रमुख क्याम्पसमा त्यहाँ विद्यार्थी पोलिटिक्समा थिएँ राजनीतिमा थिएँ तर अलिक गाह्रो रहेछ होइन यो क्षेत्र कस्तो छ गाह्रो यस्तो छ राजनीति सजिलो त के छ र तीमाथि पनि फेरि गाह्रो बनाइएको रहेछ okay. गाह्रो छैन गाह्रो बनाइएको रहेछ गाह्रो कसरी बनाइएको छ भने सरकारी संयन्त्रहरूलाई स्वस्फूर्त रूपमा कार्य सम्पादन गर्न त्यहाँ अनेक अडचन र बाधा गरिएको छ र सरकारी संयन्त्रहरू ती संयन्त्रहरूमा जिम्मेवारी बोध छैन भनेको mm -hmm. दस चार दस बजीदेखि mm -hmm. चार बजीसम्म हो नि mm -hmm. त्यहाँ न मूल्याङ्कन छ न ती संरचनाका मैले यसलाई कर्मचारी साथीहरूलाई अन्यथा लाग्ला त्यहाँ मूल्याङ्कन नहुँदाखेरि इमान्दार कर्मचारीहरू माथि आउन नसक्ने र भन्सुनवाला त चल्यो यत्र वर्ष ती कारणहरूले गर्दाखेरि सरकारी संयन्त्रले स्वयस्फूर्त रूपमा काम गर्न सक्दैन कार्य सम्पादन छैन तपाईँलाई भन्नै पर्ने हुन्छ सरकारी संयन्त्र यति धेरै व्यथिति सबै सबै सरकारी संयन्त्र एउटा चिज एउटा कहीँ अहिले कहीँ कहीँ भनिन्छ लोकसेवा आयोग चाहिँ ठिकठाकै हो कि भन्न सकिएला सकिए तुलनात्मक तुलनात्मक रूपमा नेपाल आर्मीलाई ठिकै होला भन्न सकिएला सम्मानित सर्वोच्च अदालतको संरचना ठिकै छ कि भन्न सकिएला योभन्दा बाहेकको संरचनाहरू तल जिल्ला स्तरसम्ममा उस्तै छ उस्तै बनाइएको रहेछ यसका कारणले गर्दा चाहिँ राजनीतिमा आए पछाडिको त्यो जिम्मेवारी त्यो जिम्मेवारी पदमा रहेर चाहिँ काम गर्नलाई चाहिँ एक कारणले चाहिँ अलिकति गाह्रो छ सांसद हुँदाखेरि चाहिँ अब सामान्यतया सैद्धान्तिक कुरा गर्ने हो भने सांसदहरूको काम चाहिँ कानुन बनाउने हो भनेर बुझिन्छ होइन त्यति मात्रै रहेछ कि के रहेछ सांसद हुँदाको त अरू बढी अप्ठ्यारा होला नि त यो नेता मात्रै यो, यो मेरो पन्ध्र महिनाको अनुभव समाजमा समाजलाई बुझाउनु पर्ने चिजहरू विगतका राजनीतिक दलहरूले गरेन छन् पक्का गरेन छन् गरेनन् <laughs> मैले अहिले भने म चार पाँच वर्ष अगाडिदेखि सदस्यता रिनु गरेका छैन है भनेको कारण पनि यही होला किनभने जुन समाज भनेको राजनीति भनेको त नीतिहरू माथिको राजा भनेर भनिन्छ नि त त्यो राजनीति मार्फत पार्टीका सङ्गठनहरू र ती सङ्गठनका भातृ सङ्गठनदेखि लिएर गएर तल ओडासम्मका टोलसम्मको त संरचना त थियो नि त ती संरचनाहरूले मात्रै यदि ती संरचनाहरू एकदमै अब इथिकल भनौँ इथिकल तरिकासँग ती पार्टीका संरचनाहरू सङ्गठनहरू तल बन्देको भए समाजमा ती सङ्गठनले नै विवेकी समाज चेतनशील समाज बनाउँथ्यो राजनीतिक रूपमा है अरू रूपमा मैले भोलिन हामीले भन्नै पर्ने हुन्छ राजनीतिक रूपमा चेतनशील समाज हामी राजनीतिको चिया पसलमा बिहानदेखि बेलुकासम्म गफ हुन्छ सबैभन्दा संसारमा धेरै राजनीतिको बस हुने देश नेपालै होला सायदै तर चेतनाको हिसाबमा चाहिँ हामीले दिन सकिए रहन्छौँ सकिया छैनौँ कारणहरू हिजोको पार्टी सङ्गठनहरूले गरेन कस्तो गऱ्यो काम केन्द्रकोमा गठबन्धन तल चिया पसलमा गठबन्धन hmm. र तत्पलिकाको त्यहाँको एउटा सामुदायिक स्कुलको सञ्चालक समिति बनाउने बेलामा गठबन्धन हेर्नुहोस् hmm. hmm. त विषाक्त कुरा बन... हो नि यो कहाँको खानेपानी कहाँको वन लगायतका ठाउँमा सिंहदरबार जस्तो हो त्यस्तै खालको रवैया तल भुइँमा भइदिँदा सिंहदरबार सिंहदरबार हुनुपर्थ्यो बानेश्वर भानेश्वर हुनुपर्थ्यो संसद भवन संसद भवन हुनुपर्थ्यो वन नबन्दाखेरि तल पनि के भयो आम नागरिकमा पनि भूमिकाका बारेमा धेरै कन्फ्युज त्यहाँ वडा वडा अध्यक्षको भूमिका के हो मेयरको भूमिका के हो प्रादेशिक सांसदको मन्त्रीको भूमिका के हो र सङ्घीय सांसदको भूमिका के हो भन्ने कुरा कसै जातलाई अनुभूति नै छैन म मेरै तपाईँलाई अहिले प्रसङ्ग निकालिहाल्नुभयो एम्बुलेन्सलाई फोन हान्दैन नागरिक समाज अथवा नागरिकले एम्बुलेन्स चाहियो निरामी सङ्घीय सांसदलाई फोन आउँछ एकदमै यो सङ्घीय सांसदलाई फोन आउँछ सामान्य सय नम्बर पुलिसको एम्बुलेन्सको नम्बर आफ्नो आउँदैन त्यहाँ कार्यकारी आफ्नो पालिकाको कार्यकारीको नाम नम्बर कसैलाई पनि थाहा हुँदैन त्यहाँ मेयरलाई नै मेयर मात्रैको कुरा हुन्छ त्यहाँ विकास निर्माणको सन्दर्भमा एउटा सङ्घीय सांसदको भूमिका योजनाहरूको लागि अनुगमन अथवा त्यहाँ नियमनको पाटो के छ भनेर हामी उभिनी मात्रै होल नि होला नि त तर कस्तो हुन्छ एक डेढ सय किलोमिटर बाटो डेढ किलोमिटर बाटोको लागि त्यहाँ योजना माग आएको हुन्छ अझ बाटो त परको कुरा म तपाईँको एउटा भिडियो हेर्दै थिएँ कि कुनै गाउँमा तपाईँकै सायद निर्वाचन क्षेत्रमा चाहिँ एउटा खाजामा सुधा बच्चाको खाजा त्यो त्यो स्कुल पस्दाखेरि देखेको त्यसको पनि अनुगमन चाहिँ भएको थियो अनि मैले जोड्नु खोजेको संसदमा हामीले सदनमा खेल्नुपर्ने भूमिका भनेको त उन्नत उन्नत कानुनहरू निर्माण पुराना ती कानुनहरू जुन कानुनहरू संशोधनको का अभावमा त्यो कानुनका कारणले गर्दा यी संरचना भनेको संरचनाहरूमा कार्य सम्पादन गर्न चाहिँ त्यहाँ समस्या भएको ठाउँका ती कानुनहरू संशोधन छ त्यो प्रहरन भनौँ न दुई हजार बाह्र सालकै कहिलेको प्रहराइन छ आज त्यो निकुञ्ज प्रशासन ऐन दुई हजार उन्तिस त्यो संशोधन नभइदिँदाखेरि निकुञ्ज क्षेत्र पर्ने ठाउँका त्यहाँ मध्यवर्तीका नागरिकले पाएका शास्ति र <laughs> त्यो वन मन्त्रालयले को वन मन्त्रालय त यो त प्रधानमन्त्री कार्यालय भन्दा नि बलियो रहेछ फेरि नेपालको त <laughs> यो तपाईँको मिडिया मार्फत आज जानकारी गराए वन मन्त्रालय प्रधानमन्त्री कार्यले भन्दा नि बलियो यो सबैले बुझ्दा हुन्छ कारण के ती कानुनहरू संशोधन नभएर हो नि अब भइदिएको छ सरकार के गर्छ सरकारले के गरेछ हिजो गर आफूलाई पाएक पर्ने विधेयकहरू आफूलाई पाएक पर्ने विधेयकहरू अनुकूल अनुकूल विधेयकहरू प्रस्तुत गर्ने ती विधेयकहरू काम हुने तर संरचना अथवा चाहिने विधेयकहरू र चाहिने कानुनहरू संशोधनमा सरकारको पनि ध्यान तपाईँको भनाइअनुसार चाहिँ यति धेरै बिग्रिसकेको अवस्था छ कि अब एउटा नागरिक चाहिँ एम्बुलेन्सलाई फोन गर्दैन सङ्घीय सांसदलाई फोन गर्छ भनेको हाम्रो संरचनाले काम नगरेको अथवा अघि तपाईँले भने जस्तो राजनीतिक रूपमा अलिक बढी चेतना पनि नभएको कुरा चाहिँ भयो चेतना भएन भनेपछि अब तपाईँलाई के लाग्दैछ त यो नसक्ने गरी हो आफै जाने खतरा हुन्छ ए आफ्नो त आस्तिक मन छ मन छ ध्यान गर्छु त्यसले लैजाँदैन एक दुई चिज चाहिँ तपाईँले मजाको प्रश्न गर्नुभयो कस्तो हुँदो रहेछ भने सकिँदैन भनेर कसले गर्ने एक नम्बर प्रश्न सकिँदैन यस्तै हो यस्तै हो भन्दाखेरि सत्तरी वर्ष यो देशले बितायो यो देशको सम्भावनाका कुरा हामीले भनिरहँदा विश्व जगतले देखेको यहाँको संरचना लोभिन्छौँ विश्व जगत यो भूगोल भन्नु त यति सानो देशमा एक सय पच्चिस लगभग वरिपरि करिब भाषा एक सय पच्चिस वरिपरि लगभग जाति यति सानो देशमा र त्यो समाजको भाइचारा यत्रो धेरै जाति भाषा भएको यत्रो भूगोल संसारमा कहाँ होला क्या र त्यो समाजको भाइचारा त्यो समाज नेपाली समाज सहनशील समाज।, ने समाज, समाज हो नि हाँसो खुसुक्क हाँस्ने समाज <laughs> मुस्कान भएको समाज हो र सहनशील समाज भनेको राजनीतिक रूपमा त झन् सहनशील mm. यो वितन्डा यत्रा वर्ष चौतिस वर्ष मजाइरहँदा अनि सहेर बस्ने समाज हो नि त भूगोलको हिसाब म म जोड्दैछु आशाका कुराहरू भूगोलको हिसाबमा हिमाल पहाड तराई यी भूगोलमा भएका विविधता प्राकृतिक यी स्रोतहरू अनि यी सबै चिजलाई यदि सुशासन को सुशासन र ती संरचनाहरू चुस्त दुरुस्त बनाउने बित्तिकै सुशासन प्रत्याभूति हुने बित्तिकै र महारोग भ्रष्टाचारको चाहिँ भ्रष्टाचार गर्दाखेरि समातेर जेल परिन्छ समा है समातेर हाल्छन् हुँदैन है भन्ने चिजको अनुभूति हुने बित्तिकै भ्रष्टाचारमा त्यो तलमाथि गर्न कम पक्का हुन्छ यहाँ त यहाँ त ताण्डव छ यसको ता ता मतलब फोहोर छ फोहोर सफा गर्नका लागि त फेरि त्यो फोहोरमै पस्नु पऱ्यो फोहोर तयारी यसको लागि अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र हाम्रो जुन हुटुटी छ यसमा बनाउन के खोजिया छ सबैले भने सबैको बुझाइ र समाजमा दुईवटा दुईवटा पाटो त रहन्छ नि रासोपाले काम गरिदिए हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पा पार्टीले अब चाहिँ यिनीहरूले काम गरिदिए हुन्थ्यो भन्ने एउटा एउटा एवड� समाज त्यो छ अर्को समाज के छ भने यिनीहरूलाई यिनीहरू जस्तै बनाउनु पाए हामी जस्तै होइन यिनीहरूलाई यिनीहरू जस्तै बनाउनु पाए बनाउनु पाएदेखिको यो रजगज है भने नि त्यहाँ सञ्चालक समितिको कहाँ तराईतिर त गोली पनि चलेको अरे मान्छे मान्छे म त्यो ढुकेर बसेको एकजना कार्यकर्ता यो शब्दलाई अन्यथा नलिएन ढुकेरो <laughs> बसिरहेको छ त्यो वनमा जानु पाए भनेको कार्यकर्तालाई त कस्तो भने हामीलाई योभन्दा नयाँ अभ्यास गर्न नदिने पाटोमा त लागिहाल्छ तल ला पनि माथिको त अब त्यो होला त्यो दुइटा छ त्यो दुइटा मध्येमा म मिडिया जगतलाई सबैलाई म के आह्वान गर्छु भने गर्दै हुन्थ्यो भन्ने खालको तुलोमा चाहिँ त्यो खालको समाचार सम्प्रेषण र त्यो खालको हामीलाई खबरदारी सृजनात्मक खबरदारी मिडिया जगतले गर्नुपऱ्यो नागरिक समाजले हामीलाई विपत्तै निगरानी गर्नुपऱ्यो निगरानी गर्नुपऱ्यो हिजोको हिजो जसरी छाडा छोडियो नि छोड्या हो नि छाडा मिडिया जगतले नि छाडा छोड तपाईँहरूसँग त प्रश्न सोध्दा पनि डराउँछन् पत्रकारहरू डराउनु पर्ने अवस्था छ समाजले निगरानी गर्यो भने त झन् गाह्रो हुन्छ भन्ने प्रश्नहरूलाई मैले होइन होइन प्रश्नहरू सार्वजनिक पद धारण गरे पश्चात प्रश्नहरू आउँछन् प्रश्नहरू तथ्यसहितका प्रश्न के जस्तै अब मुद्दामै जाउँ त्यो प्रश्नमै जाउँ के लेखिदिए हुन्थ्यो भन्ने लाग्यो भने नि सहकारी केसमा अहिले प्रश्नहरूको शब्दकोशको सहकारी को भन्नेको त्यो ठेली त यत्रो भनिसक्यो होला होइन <laughs> <आए ना> र <ना? laughs> <laughs> कति भयो यो चल्न थालेको भयो नि लगभग एक वर्षै चल भयो नि त हिजो सांसदको भूमिकामा रहँदै गर्दा र नेपाली काङ्ग्रेस सरकारमा रहँदै गर्दा किन नउठायो मुद्दा सदनमा जसरी उठिरहेको छ सदन नै अवरुद्ध छ म अहिले कङ्ग्रेसमा आउँछु मैले जोड्नु खोजेको मैले प्रश्न गर्न पाइन्छ पाइने चिजको कुरा गरेको डराउनु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टी यो भाषा एकदम नागरिक समाजले निगरानी त्यो भाषा निर्माण चाहिँ तपाईँकै अध्यक्षले गरिदिनु भएकोले डराएको होला नि कि होइन त्यहाँनिर कुनै बेलामा कुनै बेलामा उहाँले त्यसको आफूले खण्डन कुनै बेलामा अलिकति भाव ठिक छ अब यो अलिकति अब समसामयिक राजनीतिर पनि जाउँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो सरकारमा केका लागि र किन गभयो तिन चार चिज त्यो हिजोको जस्तो शैलीको मलाई राजनीतिक एकदम गोल टोल गरेर उत्तर मैले नदिन्छु बुझ्नुभयो नि त्यो सिधा सिधा <laughs> यो कस्तो भइदियो भने त्यो गरिदिएर तपाईँले याद गर्नुभयो म सदनमा नि सिधा सिधा नै बोलिदिने गरेँ मजाले आम नागरिक हो प्रतिनिधि अनि कहाँको त्यो राजनीति दर्शनका कुरा र के राजनीति दर्शनका कुरा गर्ने बस गर्ने ठाउँमा गर्ने हो क्या तर नागरिकको मुद्दा उठाउने ठाउँमा नागरिक बुझ्ने गरी त बोलिदिनु पऱ्यो नि त बोल्नको लागि बोल्ने ठाउँ होइन त्यहाँ किनारा लगाउने ठाउँ हो नि त त्यहाँ मैले नागरिकले बुझ्ने गरी तपाईँको प्रश्न दिन चाहन्छु सरकारमा गएको हिजोको चौतिस वर्षको निरन्तरताको लागि रासो सरकारमा गएको mm छैन -hmm. हिजो जस्तै स्वभावहरू बोकेर हिजोका शैलीहरू जो शैली हामी हिजोको स्वभाव र शैलीको त्यो त्यो घेरामा छौँ त्यो घेरामा छौँ त्यो शैली र स्वभाव त अर्को ग्रहबाट मान्छे लिएर आउनु मिल्दैन mm -hmm. कतिपय ठाउँ भन्नुहुन्छ कि मलाई प्रचण्डलाई किन चाहिँ प्रधानमन्त्री स्वीकार्नुभयो उहाँहरूकै विरुद्ध ए बाबा अब हामीलाई त्यहाँ एक्काइस सिट हो एक्काइस सिट हो अहिलेको सांसद यो सदन बन्छ कसैको स्पष्ट बहुमत छैन सरकार गिराउने चाहिँ ढाल्ने खेलमा हामी होइन यो बिचको अनुभवले सरकारमा सदनमा बोलेर भन्दा केही कार्य सम्पादन डेलिभरी गर्न सकिन्छ कि भन्ने पार्टी लाइनको कुरो पनि भयो यसमा बहस पनि भयो अनि पात्र खोज्ने त नि हामीले अर्को कुरोबाट ल्याउन मिल्दैन मिल्दैन यही मध्येमा हाम्रा केही मुद्दाहरू साझा न्यूनतम साझा कार्यक्रमका मुद्दाहरूमा यो गठबन्धन बन्यो बन्यो पहिलो पहिलो प्राथमिकता भनेको सुशासन पहिलो एक यसका लागि नागरिकले ए है यो देशमा सुशासनको जग स्थापना हुँदैछ स्थापित हुन्छ कि भन्ने आशा समाज यो सत्तरी वर्षमा यति निराश समाज कहिले पनि थिएन द्वन्द्वकाल पनि थिएन तीमाथि युवा निराश युवाको निराशको त कुरै छोडौँ mm -hmm. सुशासन प्रत्याभूति भयो भने यो बिचको बिस बाइस दिनको अनुभव म तपाईँलाई म जानकारी गराउन चाहन्छु सुशासनको अनुभूति हुँदाखेरि नागरिक समाजमा अलिकति कन्फिडेन्ट बढ्दो रहेछ यो अहिलेको म समाजशास्त्रको विद्यार्थी भएर र त्यो खालको अलिकति किताब बढी पढ्छु त्यसले मैले तल भुइँ हेर्छु क्या भुइँमा यो अनुभूति अलिकति भएको छ एक दुई साझा न्यूनतम कार्यक्रम भनेर हिजोको त्यो संस्कृतिको निरन्तरता हामीले गरेका छैन बनाउने अनि त्यहाँबाट एउटा खेस्रो निकाल्ने त्यहाँ साइन गरिहाल्ने गरिसकेपछि अनि त्यहाँबाट आम नागरिकलाई साझा न्यूनतम कार्यक्रम यो आधारमा गठबन्धन बन्यो यो हो नि त हिजोको सिधा सिधा के मेरो त सिधा सिधा यो खालको साझा न्यूनतम कार्यक्रममा हामीले त्यो हिजोको त्यहाँ साझा न्यूनतम कार्यक्रमका काम कारबाहीहरू आगामी दिन हाम्रो मन्त्रालय अन्तर्गतको कार्य सम्पादनमा हामीलाई व्यवधान भयो भने पनि सरकारबाट राजीनामा गर्ने सरकार छोड्ने अरू मन्त्रालयबाट कार्य सम्पादन भएन साझा न्यूनतम कार्यक्रममा लेखिए सर भने पनि सरकारमा नरहने भनेको हाम्रो त्यो प्रेसरका कारणले गर्दा यही गठबन्धनमा रहेका दलहरूलाई पनि हाम्रो प्रेसर काम लाग्छ कि भन्नका लागि दुई दुई एउटा सुशासन भने दोस्रो यो भने तेस्रो mm. अहिले सबैभन्दा जटिल मुद्दा अहिले नेपालको अहिले पछिल्लो अवस्थाको के हो त नि हामी कहाँ द्वन्द्व छैन चा? कहीँ साम्प्रदायिक दङ्गा छैन चा? केही पनि छैन शान्त छ सबै चिज ठिक छ संविधान नयाँ आएको छ संविधानका कार्यान्वयनका पाटाहरूमा अर्को बहस गरौँला सबै ठिकठाक भएको बेलाको अहिलेको चुरो समस्या के हो अर्थतन्त्र कोभिड पछाडिको थिल थिल भएको साँच्चै भन्दाखेरि मैले कहीँ कहीँ भन्ने गरेको छु ठ्याक्क यसो फ्यासो रोपिदिएर उम्रिने जमिन हाम्रो भएर र रेमिटान्सका कारणले गर्दा मात्रै आज त्यो श्रीलङ्का श्रीलङ्का के भन्थे त्यो भन्दा नि कहाँ पो पुगिसकेको थियो त्यति दुइटाले बचाएको हो होइन भनेदेखि त तल्लो साना व्यवसायी चरम निराशामा छन् मध्यम व्यवसायीको अक्षरमा आउँदैछ सम्पत्ति ठुला व्यवसायी ब्यातिर्न नसकेर भागा भाग छ राष्ट्र ब्याङ्क नियमन गर्नेले औजारहरू अलिकति यो भन्नै भन्नैपर्ने हुन्छ आज अलिकति राजनीतिक रङ हेरेर नियमन गर्ने अथवा त्यहाँको औजारहरू सोही अनुसारको प्रयोग गर्ने राष्ट्र ब्याङ्क छ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको त्यहाँ चाहिँ रसाकसी के चलिरहने यो समन्वय नहुने यो समस्याको कारणले गर्दा समग्र अर्थतन्त्र थिलथिलो छ थिलथिलो थिल छ यो अर्थतन्त्र उकास्नका लागि बाह्य अर्थतन्त्रका केही के सूचकहरू सकारात्मक देखिया होला यहाँको अर्थतन्त्र ठिक पार्नलाई लागि रासोको सन्दर्भमा हेर्नुहोस् त अब अब कति तिन महिना बाँकी होइन अनुमानित रासो तेह्र खर्ब हो नि हाम्रो लगभग करिब अहिले आज बेलुका हेरौँ छ खर्ब वरिपरि बल्ल पुग्यो होला सकिन्छ अब तिन महिनामा रासो अनुमानित रासो उठाउन यो तपाईँले भनेको कुरा मानिसहरू यो चिज उकास्नका लागि अलिकति विश्वास गर्ने ठाउँ कहाँ देखिएन भने मूल तपाईँहरूको पार्टीको विचार छैन के छैन जे जे भने पनि तपाईँले सुशासनमा बढी जोड दिएको देखिन्छ डकुमेन्टेसनहरूमा पनि पटक पटक लेख्नु भएको छ तर त्यो सुशासन दिने कुरामा चाहिँ जो व्यक्ति पठाउनु हो उहाँ आफै चाहिँ बढी चाहिँ विवादित पर्नुभयो ठगीमा भन्ने छ सहकारी छ यो प्रश्नहरू मैले यो प्रश्नहरूलाई धेरै फेस त गर्नुभएको छ मैले त्यो नउठाई पनि हुँदैन म यो फेरि राम्रो उदाहरण तपाईँको पार्टीमा के छ भने बहत्तर घन्टाभित्र एउटा एकजना तपाईँहरूले कारवाही पनि गर्नुभयो हाम्रो म यो प्रश्नमा म अलिकति अनि त्यही त्यही लागु हुँदैन त पार्टी अध्यक्ष भन्ने प्रश्न छ प्रश्नहरू छ प्रश्नहरू छ प्रश्नहरूको घेराभन्दा बाहिर राजनीति राजनीति संस्कार के हामीले अभ्यास गर्दैछौँ भने प्रत्येक प्रश्नहरू नागरिक समाजबाट उठेका प्रश्नहरूको उत्तर दिने गरेका चा। छौँ भागेका छैनौँ mm. यो चिज पार्टी सभापतिले आफैले पनि त गरिरहनु भएको छ त्यहाँ एउटा त्यो सहकारीको अनुसन्धानको पाटोमा पहिल्यै कति मान्छेको अनुसन्धान सिआइबीले गरिराखेका थियो त्यहाँ पार्टी सभापतिको काहीँ कतै नाम कहीँ दर्ज थियो र थिएन नि त थिएन पछि पोलिटिकल्ली रङ भर्नका लागि केही अभ्यास भए के भयो ठाडो उजुरी कसैको त्यहाँ टेबलमा पुगेका छ त्यो दर्ता र दर्ता भाडा नभएको पनि त्यो अथेन्टिक केही पनि छैन त्यहाँनिर म के गर्न चाहन्छु यो प्रश्नको म खण्डन प्रश्न त उठ प्रश्न होइन प्रश्नहरू नै नउठ्ने त मैले हिजो नै कहाँ हो भनेको थिएँ भगवान् श्री रामका बारेमा त्यत्रा <laughs> प्रश्न छन् भगवान् श्री बुद्धका बारेमा प्रश्न छन् प्रश्न त आइहाल्छ नि ती प्रश्नहरू तथ्यसहित भयो र ती तथ्यले भोलि प्रमाणित गर्यो सार्वजनिक पदमा ती प्रश्नहरू उठेका प्रश्नहरू ए ठिक रहेछ यो प्रश्न भनेर भोलि प्रमाणित गर्छ प्रभावित गरेको चिन्ने नठान्नु होला म त ढाका कुमार श्रेष्ठ भन्ने जीसमा मेरो चिनजान छैन अनि उनको पनि त प्रमाणित नभइकन किन कारवाही गर्नुभयो प्रमाणित त यस्तो थियो नि त अडियोमा त के <laughs> पैसा <laughs> <थे थे। laughs> मागे को के चिज त्यो नै थियो नि प्रमाणितै हुने तर मानिसहरूले अर्को कोडबाट जस्तै अर्को तपाईँले महत्त्वपूर्ण के उठाउनु भने सुशासनपछि अहिले हाम्रो अर्थतन्त्रको जुन ऊहरू देखिन्छ त्यो एकदमै नाजुक अवस्थामा छ हाम्रो आधा जति पनि राजस्व उठ्न सकेको छैन भनेपछि त पार्टी अध्यक्ष आफू नगर विवादमा परिसेपछि आफू नगएर तपाईँको पार्टीभित्र त एकदम अर्थतन्त्र विश्वको अर्थतन्त्र राम्रो बुझेको पनि नेता हुनुहुन्छ यस्तो चा। हामी चाहिँ अर्थ मन्त्रालय लिन्छौँ हाम्रो अहिले सबैभन्दा शब चाहिँ समस्या यहाँ छ भनेर त्यति भन्न सकिँदैन थियो यस्तो थियो कस्तो हुँदो रहेछ भने तपाईँको बन... पार्टी अध्यक्ष नै नगई नहुने के हो भन्ने खालको प्रश्न त छैन होइन त्यो त यस्तो अघिल्लोपल्ट हरि ढङ्गलहरू पनि थियो होला होइन होइन त्यहाँ नै यो पनि बुझाइदिनुपर्छ बत्तिस दिनमा अघिल्लो बत्तिस दिनको कार्य सम्पादनले केही चिज प्रत्याभूति भएको थियो र हिजो उहाँले मिडियामा रहेर रह काम गर्दा पनि यही मुद्दा सुशासनकै मुद्दामा हो नि त उहाँले उठाएको त्यो चिज नि त हेर्नु पऱ्यो नि विगत उहाँको त त्यही सुशासनकै अभ्यासका लागि नै उहाँको कार्यक्रम त्यसैको लागि थियो र फेरि गृहसँग गृह के रहेछ अहिले तपाईँलाई जानकारी गरौँ मध्येमा आदि मन्त्रालय हो जे पनि त्यही गृहमै ठोक मन्त्रालयहरूको मन्त्रालय हो मन्त्रालय आदि मन्त्रालय हो जे पनि जस्तो कतिसम्म ठोकिन्छ यो अनौठो कुरा होइन किसानको मुद्दा अहिले गृहमा आएर ठोकिया छ हेर्नुहोस् त अनौठो कुरा जस्तो पोल्ट्री व्यवसायी ठ्याक्क गृहमन्त्री भएको तिन दिन पछाडि यति धेरै उत्साहित छन् जबकि उताबाट आयात ठ्याक्कै थे ठप्पै भएको छ चल्ला ती मासु जन्ने पदार्थ इन्डियाबाट पुरै पोल्ट्री व्यवसाय उत्साहित छन् मासु जन्ने चिजमा माछा वहाँ इन्डियाबाट आन्ध्र प्रदेशबाट फर्मालिन हालेर अखाद्य माछा आउँथ्यो त्यहाँ हामीले त्यहाँ भन्सार नाकाहरूमा एकदम खबरदारी टाइट गर्दाखेरि त्यहाँ अनुभूति छ दुध किसानको दुध किसानको केही परिणाम आजभोलि निक्लिँदैछ त्यो नोभा पाउडर लगायतका अखाद्य पाउडरहरू हालेर मिसाएर भन्सारको वरिपरि के नाकाको वरिपरि चिसान केन्द्र राखेर इन्डियाबाट अवैध आए त्यो दुधहरू विदेशबाट आइराखेको अवस्था छ भनेको किसानसँग त ठोकिँदो रहेछ भनिसके पछाडि त्यो मन्त्रालयको जिम्मेवारी नै महत्त्वपूर्ण हो र उहाँसँग त्यो अनुभव त्यहाँ कार्य सम्पादन गर्न सक्ने अनुभव भन्ने नै हो र अहिलेलाई हेर्दाखेरि प्रमाणित गर्नुपर्छ प्रमाणित हुनुपर्छ उहाँले केही चिज प्रमाणित गरिसक्नु भएको छ आरत सहका कुराहरू बाइट सहायतले मिटर बाइजीका कुराहरू छटाउनु यही बिचमा भयो नि त होला अघिल्लो सरकारले अथवा अघिल्लो गृह मन्त्रालयले केही नै गरेन भन्नुमा म चाहन्न उहाँहरूको अपन त नै पक्कै होला तर त्यो भयो अर्को मैले अहिले अनुभूति गरेका चिज सिङ्गो प्रहरी प्रशासनभित्र त्यहाँको अवसरहरूमा एउटा उत्साह छ है अब राजनीतिक प्रभाव होइन आदेश र निर्देशन फरक चिज हो कि आदेश र निर्देशन फरक हो नि त अहिले गृह मन्त्रीले निर्देशन मात्रै दिनुभएको छ आदेश दिनुभएको छ होइन यसको अभ्यास यदि इथिकल्ली भन्नुहोस् त त्यो प्रहरी प्रशासन छयालिस साल पछाडि के बनाएर छोडिया छ आदेशबाट चलेको हो नि त mm. निर्देशनबाट होइन क्या त्यहाँ के के छ भने चाहिँ अफ्सरहरूको अहिलेको उत्साह जवानदेखि अफसरहरूमा उत्साह छ हामीले सुस्फूर्ति रूपमा काम गर्न सकिन्छ अनौठो चिज भनौँ कस्तो रहेछ गृह मन्त्रालय चितौनमा मेरो क्षेत्र लगायतको चितवन जिल्लाभरि त्यहाँको प्रशासनले यसरी काम छ हिजो अस्ति लगभग पचासजना जति लागु औषध कारोबारीसहितका ती दुप त्यहाँ त्यहाँ काम भएको छ अवैध रूपमा उत्खनन गरिएका खोलाहरूमा व्यापक छापा काम भइराखेको भनेको कस्तो खालको रहेछ ठिक छ मैले मैले उहाँको त्यो मैले बुझेँ काम लाग्छ लिनै पर्ने रहेछ ठिकै हो होला सबै जोडिन्छ मन्त्रालयहरूको मन्त्रालय मानिन्छ त्यो चलाउन चाहिँ तपाईँको पार्टी अध्यक्ष रवि लामी छाने मात्रै सक्षम हुनुहुँदो रहेछ त्यहाँ हरि ढकालहरू चाहिँ हुँदो रहन्छन् भनेर अहिले चाहिँ यो पनि सिधा सिधा प्रश्न म एउटा चिज भनिदिउँ है त राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका सांसदहरूलाई एकचोटि हेरौँ र विगतमा बने मन्त्रीहरूलाई हेरौँ चौतिस वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका एक्काइसजना हामी यो देशको विगतको विगतमा मन्त्रीहरूले पाएको जिम्मेवारी र उहाँहरूलाई हेरौँ ल हेरौँ कुन मन्त्रालय कसले चलायो अर्थ कसले कसले को, चलायो हिजो अर्थ मन्त्रालयमै जाउँ नि mm. त्यहाँ कम्पेयरले हामी एक एक सक्षम छौँ डाक्टर साहबको त कुरै छोडौँ बत्तिसवटा देशको एक्सपर्ट हो श्रीलङ्काले क्राइसिसमा कसरी यो बेला रिकभरी गर्न सकिन्छ भने राष्ट्रपतिले बोलाएर जानु जानुभएको पात्र हो mm. केही टिप्स दिएर भएको थियो त्यो अनुसारको त्यहाँ चाहिँ काम सुरु भयो रिकभरी भएको छ यहाँ त सुन्नलाई नेपाल त धेरै जान्नेहरूको देश हो होइन उहाँको कुराहरू लाई सुन्नलाई हिजोको सरकारले अलि सुनवाई भएन उहाँको विज्ञताको कदर भएन आज उहाँले दिएको विज्ञता अर्थमन्त्रीज्यूले पनि सहज रूपमा स्वीकार्नुहुन्छ होला भन्ने हामीले अनुमान गर्न सक्छौँ र अर्को चिज मैले फेरि यो अर्थ अर्थतन्त्रकै विषयमा आएँ अर्थमन्त्रीज्यू मेरो प्रश्न चाहिँ स्केप गरिदिनु भयो त एउटा मेरोमा यो खुबी छ र रविजी नभए चल्दैन मैले अहिले भनिसकेँ त हामी एकैजना उहाँ किन जानुभएको त होइन नि उहाँ विवादित हुनुहुन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने अर्को उहाँको नायरतादेखि पासपोर्टसम्मको छँदैछ सबै छ भनेको तपाईँहरूको चाहिँ जुन देखिन्छ नि त्यो देख्दाखेरि चाहिँ कम्तीमा त्यस्ता विवादस्पद मान्छेहरू नगइदिए हुन्छ भने त जनताको पनि चाहना होला नि त त्यति पनि किन तपाईँहरूले जनताको कुरा सुनिदिनु भएन भनेर म एउटा कुरा भनौँ नेपालमा तिनवटा चिज कस्तो मजाको छ एउटा नकारात्मकता नकारात्मकताको यस्तो मजाको छ आइक्यूमा अफगानिस्तानभन्दा पछाडि रहेछ समाज mm. सोसल मिडियाको प्रदूषण सोसल मिडियाको दुईवटा चिज सबै सकारात्मक र नकारात्मक पाठ नकारात्मक पाटोको उत्खनन गरौँ त मानिलिनुहोस् मेरो बुवा पढे लेखे नै हुनुहुन्छ रूपमा पढे लेखे हुनुहुन्छ चितवनमै हुर्किनु भएको भनेको उहाँमा छ अलिकति उहाँले पनि समाचार हेर्दाखेरि कतिचोटि ती समाचारहरू भित्रको भ्रम थाहा नपाएर मसँग कति प्रश्न गर्नुहुन्छ <laughs> मैले जोड्न के खोजेको छु भने नि विवाद विवाद विवादको यो प्रसङ्गहरू छ नि यसलाई <laughs> जबरजस्त रूपमा आउने एउटा पाटो पनि छ mm. नि त छ नि त यसलाई नकारात्मक यसलाई यसलाई नकार्न सकिन्छ होला र हामीले सकिँदैन mm. होला नि तो त म बेलामा यी मुद्दाहरू उठाउँदै गरेका मिडिया जग्गा मिडिया पामा म जाउँ त्यहाँ यो जस्तै गरी यो इस्युलाई जसरी भयो यो जस्तै गरी यो चौतिस वर्षका काण्डहरू यसै गरी उठाइदिएको भए हामी राजनीतिमा आउनै पर्थेन मिडियाको त्यत्रो पावर हुन्थ्यो हामीले दुःख मैले कहिलेकाहीँ भन्ने गर्छु हामी आउनु भने दुःख गर्न दुःख पा हो हामीले मेरो प्रत्याशीले भने जस्तो नगरिदिएर मैले दुःख पाएँ अठार <laughs> घन्टा काम गर्नु पर्या छ अलिकति तिल जति जस जा, हो राजनीतिमा पाहाड जति अब्जस हो थोरै हो जस संसारभरि त्यही हो जस <laughs> कम पाउने ठाउँ हो त्यो थोरै जसको मोहमा हो क्या त्यतिको लागि यत्र धेरै अब्जस बोकेर आफ्नो यत्रो निजी जिन्दगी आफ्नो भने जस्तो व्यवसायमा भएको म ठिक थियो त्यो छोडेर आउनु परेको कारण के हो विगतकाले गरिदि होइन मैले मिडिया जगतमा नि आएँ हिजो यति धेरै भन्नुहोस् त अलिअलि हो एउटा चिज हो एउटा काण्ड हो खुल्लै आम होइन यी चिजमा मिडिया जगत यसै गरी चुक्या हो यो त पर्छ नि यो तपाईँलाई नै मैले गरेँ प्रश्न चुकियो नि त चुकिएको रहेछ नि त सहकारीको विवाद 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 बि भन्या छ सहकारीको विवाद विवाद भन्या छ यो जस्तै गरी मिडिया जगत सो सोसल मिडिया सबैले हिजका ती काण्डहरूको यसै गरी गरिदिएको भए यो देशमा सुशासनको जग पहिल्यै बस्थ्यो मलाई लाग्छ अहिले हरि ढकालको बारेमा मिडियाले त्यसरी लेख पूर्वाग्रह ढङ्गले लेखेको छैन होला रविजीको बारेमा किन लेखेको छ उहाँले धेरै प्रश्नहरू चाहिँ टिभीबाट उठाउनु भएको थियो त्यसपछि त्यसको उत्तर त उहाँले दिनु पर्यो भएको त्यति मात्रै तपाईँलाई भन्न त अप्ठ्यारो हुन्छ तर हामीले सिधा सिधै देख्दा त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेताहरूलाई सबैभन्दा गाह्रो के छ भने तपाईँको पार्टी अध्यक्षले बोलेका कुराहरूको डिफेन्स गर्नलाई समस्या भएको छ कि उहाँका कारण डिफेन्स समस्या भएको छैन छैन उहाँले के भयो हामी त मिसन चौरासी चौरासी यहाँ बहुमत ल्याउने हो यो गठबन्धनको चाँखे दाउमा लागिँदैन यताउता त्यतिखेरै भनिदिनु भयो त्यही चाखे दाउमा लाग्नुभयो जोड घटामा लाग्नु आफै मन्त्री भन्न जाँदैन हिजो चार चारवटा म उप प्रधानमन्त्री किन के म्यारिज खेल्न हो भनेर उहाँले भनिदिनु भयो अहिले आफै त्यहाँ जानुभएको छ भनेपछि तपाईँहरूको पार्टी तपाईँहरू त बढी पार्टी अध्यक्षै बढी बढी प्रताडित हुन त्यही भएर मैले सजिलो बनाइदिए के मैले यसलाई चाहिँ कसरी बुझाएको छु भने मैले कसरी लिन्छु र कसरी बुझ्न आग्रह गर्छु भने म राजनीति भनेको राजनीति नै हो एक शब्द एक एक दुई चेस खेल्दा त कति दिमाग लगाउनु पर्छ पर्छ मिसन चौरासी भनिरहँदा आउने दिन हाम्रो हुटुटी भनेको नागरिकले ठ्याक्कै प्रत्याभूत हुने गरी अनुभूति हुने गरी केही काम गर्न सक्न पाए भन्ने हुटुटी त पक्का हो नि त यो त यो त पक्का यो तथ्य त हो नि त हामीभित्र सबैको <स्था> र हामीले कसैको पनि झोला बोके नबोके पात्रहरू हौ <स्था> नि त गठबन्धनको नाममा हिजो धेरैपल्ट धेरै ठाउँमा झोलाहरू धेरै पात्रहरूले बोक्नु पऱ्यो हामीले त्यो झोला पनि बोक्नु परेको छैन भनिसके पश्चात यही कार्य सम्पादन हो तर विगतका अभिव्यक्तिहरूमा यो थियो र आज यो भएन भन्ने चाहिँ जुन प्रश्नहरू छ नि होला त्यहाँनिर कुनै बेलामा आ आवेगना आवेगका कुराहरू पनि होला कुनै बेलामा कस्तो हुन्छ राजनीति सिधा बाटो हिँड्दैन त्यो कस्तो गजबको बाटो रहेछ त्यो अनि फेरि कुरो कुलो र कुलो जता जान्छ भनिन्छ नि सबैभन्दा कुरो सजिलै अन्त तोडमोड गर्न राजनीति नै हो फेरि जे भन्दा नि हो हामीले त्यो अभ्यास गर्दैनौँ नगर्ने अभ्यासमा छौँ त्यस प्रति हामी सजग छौँ हिजो बिचमा हामीले तय गरेको अगाडिका दिन नजाने भन्ने चिजमा हामीलाई पनि त भएन सदनबाट आम नागरिकले भन्नु भने बोलेर मात्रै कामै भएन म यसको त म प्रमाण प्रमाण नै दिन्छु नि म दुध किसानको मुद्दामा दुध किसानको मुद्दामा म साउनदेखि म गएको छु पटक पटक कृषि मन्त्रालय मैले कृषि मन्त्रीको ध्यानकर्षण गराएको छु सदनबाट मैले यस्तो छ है बोर्डर लाइनमा यसरी चिसान केन्द्र बन्दैछ यस्तो छ अनेक भने साउन भदौ असोजमा आएपछि लय भुक्तानी रोकिन सक्छ भने कात्तिक मक्सिर भन्दा भन्दा कति भने दुध किसानले भुक्तानी पाएनन् भने गाईगोरी फुकार लिएर सिंहदरबार हुलिदिने हो कि वा लटाएर हुलिदिने हो समेत मैले किसानले तयारी गरेका छन् भन्नु पऱ्यो भुक्तानी भएन म सरकारमा जाँदाको चिज भन्छु है हामीले मुद्दा उठाएर त्यो मुद्दा सदनमा बोलेर छोड्ने गरेको होइन यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्वभाव हो हामीले के गर्यौँ त्यसको निरन्तरता गरे सरकारमा जाने बित्तिकै के भयो प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो सदनमा उठाए पश्चात पनि काम भएको थिएन हामी सरकारमा थियौँ मन्त्रालयबाट भुक्तानी सुरु भयो भुक्तानी गयो भनेको त्यो फलोअप र त्यसको लागि पनि अहिले नत्र के हुन्थ्यो उही हुन्थ्यो ढुक्का ढाकी भदौदेखि भुक्तानी नपाएको दुध किसानको कुरा ठिक छ त्यो तपाईँ डेलिभरी दिनलाई पनि खोजिरहनु भएको छ मान्छेले बुझि पनि राखेका छन् त्यो अब परिणाम त अब आजको भोलि निस्किँदैन तर यति प्रश्न उठिसकेपछि पार्टीभित्रै चाहिँ छानबिन गर्दा हुन्थ्यो कि हुँदैन त्यो पार्टी अध्यक्षको त्यो हामीलाई के देखेकै छैन के लागेकै छैन देखेकै देखिसकेपछि छानबिन गरेर उठिसके पश्चात जस्तो कि मुद्दा त ल भनौँ न आज कस्तो छ समाजको एउटा स्वरूप पनि भनौँ मान्नुहोस् अख्तियारमा यो पनि खेल्छ अख्तियारमा कहीँ कसैको कतैलाई कसैले दर्ता हालिदियो बेनामी त्यो दर्ता नम्बर पाएर समाचारमा दियो भने त्यो मान्छे भ्रष्टाचारी हो नि अहिले होइन मान्छेको त्यो आरोपित भन्ने चिजको हुन्छ र होइन समाजले त यो यो चिजको मनोविज्ञान मान्नुहोस् तपाईँलाई जाउँ तपाईँलाई अहिले गएर के के मुद्दामा मैले अख्तियारमा एउटा उजुरी हालिदिएँ कसले हालिदिए बेन मेरो दर्ता नम्बर कुनै समाचारमा दियो भने तपाईँ भ्रष्टाचारी भनेर बुझ्ने समाज बनिसकेको छ कसरी यसलाई हिजोको यो चरम व्यतिथिका कारणले गर्दा यो बना हो अर्को चिज कस्तो भने ए यो उजुरी मात्रै पर्या वा हो है उहाँसँग अनुसन्धान भन्ने पाटोको समाजको बुझाइ नै हुँदैन यो पनि हो नि त यो पनि हो नि त यसलाई अब केही चिजको आयो के आउने बित्तिकै त्यहाँ त अनि त्यहाँबाट फ्याट्टै के राजिनामा अथवा फ्याट्टै के चाहिँ छानबिन भन्ने कुरा तथ्य त भन्नु पऱ्यो नि त तथ्यविहीन कुरामा यत्रो संसद अवरुद्ध भइरहेछ प्रमुख प्रतिपक्ष मैले हिजो नि कता भने थिएँ म त एउटा शब्द भन्नै मन लाग्यो यहाँबाट भन्नुभयो नि भन्नु नि मलाई यो शब्द बोलिरहँदा प्रिय काङ्ग्रेसका प्रिय शुभेक्षुकहरू काङ्ग्रेसका कार्यकर्ता साथीहरू अन्यथा नबुझिदिनु होला मलाई काङ्ग्रेसको दर्शनसँग काङ्ग्रेसको उसको चुनावी घोषणापत्रसँग काङ्ग्रेसको सिद्धान्तसँग कहिल्यै काहीँ पनि आपत्ति छैन काङ्ग्रेसको स्वभावसँग र काङ्ग्रेसको शैलीसँग हो मैले जहिले पनि प्रश्न गर्ने आम कार्यकर्ताहरू त्यसैभरिका काङ्ग्रेसमा आबद्ध कार्यकर्ताहरू यसलाई गलत अर्थ नभुल् मैले व्यक्तिगत रूपमा कहिल्यै पनि कसैलाई पनि छुनी गरेका छैन घचलाउने नि नै गरेका छैन अहिले भन्नै पर्ने एउटा शब्द चाहिँ काङ्ग्रेसको बारेमा निस्कियो यहाँ काङ्ग्रेसले सदनमा रुन्जे स्वभाव देखा हुँदैन काङ्ग्रेसलाई यो देशको इतिहास बोक्या पार्टी हो आज कृष्ण प्रसाद भट्टराईलाई सम्झ्यौँ र काङ्ग्रेसलाई सम्झ्यौँ बिपीलाई सम्झ्यौँ र काङ्ग्रेसलाई सम्झ्यौँ आज काङ्ग्रेसभित्रका इमान्दार ती नेताहरू जो सदनमा हुनुहुन्छ नि हुनुहुन्छ नि सहयोग सहयोग गरेको गरे चुनावमा त्यहाँ आउँला त्यहाँ आउँला आज यो जाबो चिज अघिल्लो दिन प्रधानमन्त्रीको अफर गरिदिने अनि भोलिपल्टबाट सदन अवरुद्ध भनेर त्यहाँ त्यो जात्रा मचाउँदा चाहिँ मैले केही काङ्ग्रेस गरेकै हो काङ्ग्रेसले नगर भए पार्टीको उपसभापतिले दाबाका साथ बोल्या चाहिँ देख्नु भएको छ पार्टीका अर्का उपाध्यक्ष डाक्टर स्वणिमले सदनमै भन्नुभयो कुन चाहिँ हो कसलाई भए मान्यता नि उसो भयो हामी सकली काङ्ग्रेस र नकली काङ्ग्रेस भनिदिनु भयो नि सदनबाट तथ्य नभइकन बोल्या चिज हो र प्रमाण नभइकन बोल्या चिज हो र भनिसके पछाडि त्यो सदन फेरि फेरि अर्को चिज आम नागरिकमा पनि रहेछ म त म त भूगोल क्षेत्र बेसमारी खट्छु नि त म भुइँमै दौडिन्छु बेसमारी यो घटना पश्चात सदन अवरुद्धको बारेमा कस चाहिँ कस्तो <laughs> रहेछ भने त्यो चाहिँ एमआलएले गरायो भए चाहिँ बरु अलिअलि स्वीकार्दो रहेछ समाजले काङ्ग्रेसले गरेको स्विदो रहन्छ नागरिक समाजले तर काङ्ग्रेसी जनले अरूले होइन काङ्ग्रेसी जनले फेरि काङ्ग्रेसी जनले बोलेको चिज छ भएन यो भएन यो भएन हिजो यो गर्ने हिजो आफू सरकारमा नहुने अनि यो यस्तो तथ्यहीन प्रश्नहरूले चाहिँ सदन अवरुद्ध भनेपछि मैले त्यो काङ्ग्रेसले रुची स्वभाव देखाएको छ त्यो देखाउनु हुँदैन अठार गतबाट उहाँहरूले अलि बिउजिनुपर्छ अलि हँसिलो स्वभाव देखाउनुपर्छ अब बटम लाइन काङ्ग्रेसले गृहमन्त्रीको राजिनामा मागेको छ नभए संसद चल्न दिनु नचलोस् मैले त यो भनिदिने गरेँ चार वर्षसम्म चौतिस वर्ष नचले सदन म त चौतिस वर्ष चलेन भन्छु किन चौतिस वर्ष चलेन भन्छु भने यस्तै यस्तै त्यो सदन भनेको त प्रधानमन्त्री बनाउन भोट हाल्नको लागिको र सभामुख उपसभामुख बनाउन भोट हाल्न र अनि चाहिँ त्यो खेलोमेसो बाहेक र नौ महिना दस महिना भए पछाडि अविश्वास अविश्वासको प्रस्ताव र यही बिचमा चले होइन रहेछ यो चौतिस महिना यो बुझ्ने गरी बोले है मैले फेरि <laughs> यो पनि बुझ्ने गरी कारण संसद अवरुद्ध हुन्छ गृह मन्त्रालय बन्द हुँदैन उहाँलाई संसद अवरुद्ध जे भा झन् गृहमन्त्रीलाई झन् धेरै प्रेसर के छ भने नि ती अनुसन्धानका फाइलहरू भक्का भक्क खोल्नु पर्यो अब थाहा भएको छ नागरिक समाजले काइता भए भनेर बुझ्यो हुन्छ संसद उहाँ अवरुद्ध हुँदाखेरि एक घन्टा पनि फाइल खोल्न खोल्नुपर्छ महाराजीलाई त छोडिदिइसक्नु छोड्या होइन यो चिज नि बुझाउनु पर्नेछ गृह मन्त्रालयले छोड्या हो र यो हुँदैन क्या प्रश्नहरू यसरी नगरिदिनु oh. नै त भनेपछि होइन अदालतले हाजिरी जमानीमा छोड्यो भने त्यो पनि त्यो आठ थरीको औषधि के रहेछ उहाँको स्वास्थ्यको <laughs> स्थिति गृह मन्त्रालयले छोड्या होइन नि अदालतले हो नि यो उहाँलाई फेरि अनुसन्धान के टुङ्ग्या हो र उहाँको उहाँ ठुलै माछा भन्ने बुझाइ सबैको छ र उहाँ ठुलै माछा हो उहाँलाई अनुसन्धान भएर आयो ठिक छ अब तपाईँहरूको पार्टीबाट मन्त्री बनाउँदाखेरि चाहिँ सन्तुलन मिलेन भन्ने प्रश्न छ तपाईँको नाम चाहिँ कसरी अन्तिम समयमा काटियो भनिदिनु न यति पनि अब मेरो मान्छे हो मेरो म यो चिज नै बुझाइदिनुपर्छ मसँगै हिजो अखिलमा रहने मेरै उमेर समूहका नेभी सङ्घका साथीहरू तत्बेलाका युवा सङ्घ तरुण दलका साथीहरू दलका साथीहरू मेरो मन्त्री पदको यति धेरै चिन्ता भएको छ कृपया <laughs> तपाईँहरूले आउने स्थानीय चुनावमा ओडा अध्यक्षको टिकट लिनुहोस् तपाईँको पार्टीबाट म हार्दिकता देखाउन आउला बरु मेरो चिन्ता लिनु पर्दैन म जुन जिम्मेवारीमा छु यो जिम्मेवारी नै मलाई ठिक छ एक दोस्रो चिज मन्त्री बन्द मन्त्री बन्नको लागि प्राकृतिक आकाङ्क्षाहरू सबैको होला एउटा अनौठो म पात्र यस्तो हुँ तपाईँले मन्त्री बन्ने लाइनको समाचार काहीँ पनि नदेखिने म मात्रै हो फेरि याद गर्नुभयो होला त्यतिविधि समाचार कहिले नै आउँदैन मन्त्री बन्नमा राजनीतिमा धैर्यताको चिज हुन्छ धैर्यता भन्ने चिज हुन्छ र हामीले के गरेका थियौँ भने पार्टीभित्र असन्तुष्टि छ भन्न यस्तो असन्तुष्टि भन्दा पनि यस्तो छ हामीले कुन मन्त्रालय आयो भने कसले सम्हाल्ने भनेर यो लगभग पहिले नै छ अब आउने चारवटा हो एक्काइसजनालाई भए पुग्दैन बन्न मन सबैलाई लाग्ला तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो धैर्यवान सांसदहरू छन् मन्त्री नबन्ने बित्तिकै मन्त्री बनिएन भन्ने बित्तिकै मैले अहिले जोडेँ नि यति चिज त हाम्रा सबै मानिसहरूले एकदम राम्रो सैद्धान्तिक कुरा गर्नु मन्त्र जुन मन्त्रालय ज पाइन्छ त्यही अनुसारको जान्छ भने चाहिँ कुन मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पायो भने हरि ढकाल मन्त्री हुने हो सबैले नि मेरो आकर्षण नै त्यही छ काम पनि त्यही छ त्यहाँको कार्य <laughs> कृषि मन्त्री चाहिँ तपाईँहरूको पार्टीमा आयो भने तपाईँ निश्चित छ होइन मेरो दावा, दावा हुन्छ त्यहाँ चाहिँ र पार्टीकोले पनि त्यो जिम्मेवारी दिन्छ भन्नेमा त म विश्वास त okay. अब सङ्घीयताको बारे भनेको प्रदेशको बारेमा के छ तपाईँहरूको धारणा यो प्रदेशको यो उठाउनु भएन कि नउठाउने किन यो यो संरचनामा यो यो लठाभद्रमा अनि यो यो सङ्घीयताको यो यो शैलीसँग हारिन्छ भनेर होला फेरि राष्ट्रिय स्वतन्त्र पार्टी हार्न जान्दैन भनिन्छ त्यहाँ त फेरि पराजित भयो भने म्यासेज जान्छ भनेर भन्नु नि त्यति त होइन हार्न जान्दैन त एक सय बत्तिसजनामा हामी प्रत्यक्ष आठजना आऊँ हार्न त्यतिले जाने छन् यो पनि याद गर्नुपर्छ हार्न नजाने पार्टी होइन हामीलाई कहाँ आज पहिलो पार्टी बनाएर अनि त्यहाँबाट एक सय बत्तिसजनाको हाम्रो उम्मेदवारमा आठैजना नै आऊँ नि प्रत्यक्ष भनेको प्रदेश चाहिँ नमान्ने अब यो प्रदेशलाई नमान्ने नमान्ने यो भनेको संघीयता मान्ने यो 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 संरचनाको यो डाटाको संहिता चाहिँ नमान्ने यसमा हामीले जलेश्वर बैठकबाट हामीले स्पष्ट भनेका छौँ यो संहिताको यो यो स्वरूप र यो ढरा चाहिँ नमान्ने नमान्ने क्लियर हो यो पनि हामी <laughs> ग्रे लाइनमा कता बसेर गरेको <laughs> आम नागरिकलाई भने यो चाहिँ नमान्ने अर्को चाहिँ संसदको भूमिकाको बारेमा तपाईँ सांसद भएको हुनाले संसदको भूमिका साह्रै कमजोर छ अब फेरि तपाईँले होला अहिले संसद त खास राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद जस्तो बनाएका छन् भन्ने पनि जवाफ आउन सक्छ होइन आइ नै हाल्ला तर परिणाम अब बोल्ने एउटा कुरा हो परिणाम भनेको त त्यसले त कानुन बनाउनु पऱ्यो नि त होइन अघिल्लोचोटि जब एउटा कानुन बनाएर तपाईँको संसद सकियो सभामुख दस दस दिन प्रमुख सचेतकहरू लिएर विदेश सहरमा हुनुहुन्छ राम्रै लागेको छ है तपाईँकै पार्टीको पनि प्रमुख सचेतक चाहिँ जानुभएको छ क्या फेरि राम्रो लागेको छैन म त बोल्ने मान्छे हुँ अहि भन्नुभयो भने बोल्नलाई मलाई मैले प्रभावमा कहिल्यै पनि बोल्दिनँ म स्वभावमा बोल्छु तपाईँ आध्यात्मिक भएको हुनाले पनि प्रभावले छुँदैन नि त यो राम्रो लागेको छैन यस्तो हुन्छ क्या मलाई हेर्नु तलाई हेर्नु बेला हेर्नु hmm. भन्ने हुन्छ क्या एउटा भन्नुभयो नि अहिले यो उखान ठ्याक्क लगाउने हो भने यो बेला उपयुक्त समय यसरी जानु उपयुक्त सभामुख जानु उपयुक्त थिएन अब यो चिजको चाहिँ उहाँ आइसके पश्चात के हो त नि राज्यले खर्च गरे हुन्छ के प्रगति भयो के पाउनु भयो के चिज भयो र राज्यले के पायो यो उत्तर चाहिँ उहाँले दिनै पर्छ र यहाँ के घुम्यो यत्रो बेला यस्तो बेला आज कति धेरै काम गर्नुपर्ने छ कति धेरै विधेयकहरू चाहिँ छन् अनि कस्तो भइदिन्छ हामीलाई समय अभावमा मैले अनुभूति गरेको चिज विधेयकका ठेलीहरू आएर यति यति बसिदिँदाखेरि अध्ययन गर्ने समय होइन अब के भइदिन्छ अब लगातार आइदिन्छ पर्सि अठार गतिबाट गोली पछाडि यी चिजहरू नियम निलम्बन गरेर अगाडि बढाउनु पर्ने अध्ययन गर्न भनेको मैले यति भने यो बेला उपयुक्त थिएन भ्रमणै गर्न हुन्न भन्ने मेरो आशय होइन जानुपर्छ हेर्नुपर्छ देख्नुपर्छ अनुभवहरू साटासाटो हुनुपर्छ संसारभरिको सांसदहरूको सङ्गठनमा हाम्रो उपस्थिति सोहीअनुसारको हुनुपर्छ तर बेला बेला हेर्न पर्दैन ठ्याक्कै भन्ने हो भने त अझै म भन्ने हो भने त बेला चाहिँ कस्तो छ आर्थिक अर्थतन्त्रको हिसाबको सन्दर्भमा दुध किसानलाई दस लाख के अरे तिस करोड रुपियाँ छुट्याउनलाई चार दिन कि पाँच दिन त्यहाँ थेग्रिन दिनु पऱ्यो राजस्व अवस्था यो छ यसलाई राजनीति भाषामा चाहिँ अर्थतन्त्रमा चाप छ भनिन्छ चाप भने नभए भने हाम्रो चा बुझ्ने गरी भन्नुपर्छ अर्थतन्त्रमा चाप छ चाप छ गोल्टोलो भाषा हो पैसा छैन भने अब यो अवस्थामा हामीले भ्रमणहरूमा होइन यति भयो यति यति यतिले त यति जोगिन्छ है हामीले एक रुपियाँको पनि हिसाब जोगाउने बेला छ अहिले अर्थतन्त्रमा mm. यति कस्तो भने नि आज भन्नुहोस् त भनेको बेलामा प्रले तलब पाहाइनन् भन्ने समाचारहरू आइरहँदाखेरि झसँग हुनु पर्दैन हामी mm. जिम्मेवार पदमा बसेको हामीहरू वर भन् अनि फेरि त्यसको उपलब्धिको जस्तो जानै हुन्न नि भनेको छैन र अब के अरे हामीले बोलाउनै हुन्न अतिथि भन्या नि छैन हामी जानै हुन्न नि भनेको छैन तर त्यसको लागि पनि त हामीले अलिकति आफ्नो ढुकुटी पनि हेरौँ न केही समय मैले त यो विदेश भ्रमणको कुराहरूमा केही समय अनावश्यक खर्च नगरौँ भने छौँ समयको हिसाबले पनि सार्वजनिक लेखा समितिमा छु त्यहाँ पनि भनेको छु समयको हिसाबले पनि बेठिक आर्थिक व्यवहारको हिसाबले पनि पक्का बेठिक बेठिक हो बेठिक हो यति रहेछ त अनि तपाईँ आफ्नो प्रमुख सचेतले किन पठाउनुभएको पठाउनको लागि उहाँहरूले अँ मजाको प्रश्न गर्नुभयो उहाँहरूलाई पार्टीमा यस्तो छ हामी जाँदैछौँ भन्नुभयो अब पार्टीले <laughs> त्यो बिचमा यति बेसमारी अब सबै दलकै जाने भए पछाडि भनेर जानुभयो त्यसो यसको यसको समीक्षा हुनुपर्छ आउने दिनमा यसरी जान सबै मैले भने नि सबै चिजको एउटा विश्लेषण नगरिकन विदेश भन्ने बित्तिकै फुत्त के नै हो र भने त्यो आकर्षणकै छ क्या हामीमा चाहिँ हामी म अरू अन्त अन्त समितिका केही पनि देखिरहेको हुन्छु त्यो के चिज छ अनि त्यसमा नि फेरि आफ्नो अलिकति टिकट खर्च गरेर गए त त्यो भयो त त्यहाँ हेर्नै जान मन लाग्यो भने औचित्यै हुनुपर्छ र त्यहाँको उपलब्धिको चाहिँ त्यो त्यो दस्तावेज चाहिँ चाहिन्छ राज्यलाई ठिक छ अब बजाङमा चाहिँ तपाईँहरूले नउठाउने हुनुभयो इलाम दुईमा के गर्नुहुन्छ उठाउने नि हिजो छजनाको मनोनयन हाम्रो पार्टीमा छ त्यहाँबाट प्राइमेरी हुन्छ प्राइमेरी पश्चात अनि बल्ल थाहा हुन्छ हाम्रो त प्राइमेरी छ नि छजनाबाट प्राइमेरीबाट जो आउनुहुन्छ उहाँ उठ्नुहुन्छ उम्मेदवार पाउनु भएको छैन भन्ने छजना कहाँबाट आयो त नि छजनाको त मनोनयन छ हिजो पार्टीमा छजनाको नाम अब त्यो छजनाबाट प्राइमेरी भएर आउनुहुन्छ जित्ने सम्भावना छ कि छैन म इलाम गएर आएको छु इलाम गएर आएँ योभन्दा अनौठो लाग्ला इलाममा हाम्रो पहाडी जिल्लामा सबैभन्दा साक्षार् दर भएको जिल्ला हो नि त इलाम पूर्वी पहाडी पूर्वी पहाडी जिल्ला नागरिक समाजमा हाम्रो पश्चात एउटा अचम्मको त्यहाँ तरङ्ग पैदा भएको रहेछ लाइ है यिनीहरूबाट हिँडहरूबाट यिनीहरूबाट हुनसक्छ भनेर रहेछ त्यो मैले एउटा चिज देखेर आएको छु भुइँभरि घन्टी चुनाव चिनाउनु मात्र छ मैले देखेर आएको टिपेर बाक्सामा हालिदिने मान्छे चाहिँ अलिक अम्रजन हाम्रा यो पनि भने हामीले यो बिचमा अलि अगाडि अगाडिबाट अभियान थालेको छौँ नि त्यो भुइँभरि भएको त्यो असरल मत टिपेर बाक्सामा हाल्ने संरचना तयार बनाइसकेका छौँ अब दुईवटा मात्रै प्रश्न छ एउटा नसोधी नहुने चाहिँ अब मान्छेहरूले चासो रासन कि यो तपाईँको पार्टी अध्यक्ष गृहमन्त्री भएपछि जिबी राई जोडिनु भएको छ अब सँगै अध्यक्ष र महाप्रबन्धक भएर काम गर्नुभएको उहाँलाई एक सातामा समात्छु भन्नुभएको थियो अब मैले यो चाहिँ धेरै उहाँका अरू प्रश्नहरू पनि थिएँ तर भर्खरै हुनुभएको छ अहिले नै हतार गरेर किन गरिस् भनिहाल्नु हुन्थ्यो त्यो स्वाभाविक पनि हो काम गर्दै एक एक महिना दुई महिना त दिनुपर्छ तर जिबी राई समात्दाखेरि चाहिँ आफ्नो बढी पोल खुल्ने भएकोले उहाँलाई सूचना त छ यहाँ छ भन्ने सबैलाई थाहा छ अहिले समातिदैनन् जिबी राई चाहिँ जिबी राईलाई समाउनका लागि प्रहरीले के अनुसन्धान नगरिकन सुपुलाएर बसे होला होला गर्न दिइछ भन्यो भने नोटिस निकाले छ नि प्रहरीले निकाल्याएको छैन र भक्का छ यो चिजमा के म विश्वस्त हुन सबैलाई आग्रह गर्छु भने यो चुनौती होइन जिबी राई समाउन चुनौती नै छैन यहाँ चाहिँ चुनौतीका लागि भाष्यहरू निर्माण भएको छ प्रहरीले अनुसन्धान गरिराखेको छ छिटोभन्दा छिटो प्रहरीले यसको अनुसन्धान त समातिकै छैन कि अनुसन्धान होइन कहाँ छन् भनेर खोज्न त पऱ्यो नि त नोटिस देखेको लागि त भएन जस्तो समातिन्छन् होइन समातिनुपर्छ समातिन्छ ओके अन्तिममा तपाईँ आफ्नै मृत्युको पनि मि मिति तोक्नुहुन्छ तपाईँ तोक्नुभए छ मैले सुनेको छु यो सरकारको आयु कति छ त्यो पनि भन्नु यसलाई यस्तो छ यो पनि बुझ्ने गरी बोल्नुपर्छ नौ दस महिना भएपछि यो चौतिस वर्षको इतिहास कसलाई कहाँ के टाउकामा के चिलाउने हो सुरु <laughs> हुन्छ यही देख्या हो सबैको टाउकोमा हान्न थाल्नु भने त कोही सहेर बस्दैन यही हो हुने यही कथा हो यो कथा नदोरिएला भन्ने चिज नौ दस महिना एक वर्ष हुने बित्तिकै नदोरिएला भन्ने कुरामा म विश्वास त छैन व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत रूपमा पार्टीगत रूपमा भनेन है यो चाहिँ दस एघार महिना बाह्र महिना पछाडि त्यो एउटा किनभने त्यो निरन्तरता हामी कुन दलदलमा दलमा छौँ भन्ने त छ नि त हामी नि त दलदलमै छौँ दलदलमा दलमा छौँ नि हामी स्पष्ट हामीलाई के होइन भने हाम्रो एक सय सैँतिस सिट भएर एकजना अरू अरू दलको लिएर आएर अनि हामी सरकारमा होइन क्या एक्काइस सिट नहोने ठुला दलहरू त्यहीँ छन् म के आग्रह गर्छु भने सबै ठुठ ठुला दलहरूलाई कमसेकम यो सरकारले सुशासनको जग स्थापना गर्न सुशासन प्रवर्धन गर्नको लागि केही कामहरू केही अभ्यासहरू था गरिराखेको बेलामा त्यहाँनिर हिजोको त्यो निरन्तरताको स्वभावहरू प्रस्तुत नगरौँ अलिकति धेरभर भनौँ दुई साधन न्यूनतम कार्यक्रममा का त नागरिक कहाँ न ना मुद्दा देखिन्छन् mm -hmm. ती मुद्दाहरू कार्य सम्पादन भइराखेका छन् भने फेरि प्रधानमन्त्री पनि हाल्न कति हो र तेरिनी त हो नि हतार नगरौँ अथवा छैटौँचोटि ज्योतिषीले भन्यो हाम मिल्यो भने छैटौँचोटि भने के हुन्छ अब के हुन्छ कतिचोटि बन्यो पाँचचोटि बन्दाखेरि के भयो आज सुत्ने बेलामा एकचोटि आत्मा सासी राखेर भनेर उहाँले उ गर्ने हो भने उहाँलाई थाहा होला छैटौँचोटि भन्दा त्यस्तो तपाईँको जोड म यो पनि गर्नुपर्छ मैले वरिपरि धेरै त्यहाँ पूर्व मात्रै देख्छु नि त दोहोरिया तेह्र प्रधानमन्त्री बुझ्नु भने कमसे कम कमसे कम प्रचण्डमा पटक पटक उहाँले एउटा चिज भन्नुभएको छ क्या म कहिल्यै पनि उहाँहरूको पार्टी दर्शनमा कहिल्यै पनि म कन्भिन्स पनि होइन म स्वयं उहाँसँग कन्भिन्स कहिले पनि होइन यसपल्ट के भएको छ भने मेरो अन्तिम कार्यकाल केही हुटुटी क्या हाम्रो जस्तै स्वभाव के, के। देखाउनु भएको छ क्या भनिसके पछाडि यो अवसर उहाँलाई दिएर केही कार्य सम्पादन हुँदै गर्दाखेरि कमसेकम केही समय तपाईँहरूले अब हामीलाई अस्ति अफर गर्नुभयो हाम्रो चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो हामी त्यो त्यो सत्ताकै लिप्साको भाष्य बनिरहँदाखेरि प्रधानमन्त्री नै बनिहालौँ ठ्याक्कै भनेर गरिदिएको भएर त्यो हिजोको शैलीको निरन्तरता यो पार्टीले स्वभाव देखाइदिएको दे भए त प्रधानमन्त्री त मेरो पार्टीको नेतृत्वमा हुन्थ्यो नि <laughs> त गरिएन हामीलाई त्यो हतारी हतारो छैन कृपया भयो भने भनिस है भएन भने फेरि के गर्नुपर्छ हामी नै छोडिदिन्छौँ एक्काइसजनाले छोडिदिएपछि कथा सकिहाल्यो सकिन्छ कथा के गरौँ भन्छु भने तपाईँहरूभन्दा तेरिनी हो तपाईँहरूभन्दा दोहोरिने हो तपाईँहरूभन्दा चौरिनी हो यहाँभन्दा तपाईँहरूभन्दा पटक हुने हो यसपल्ट यो गठबन्धनको सरकारलाई सृजनात्मक सहयोग सबैले गरौँ न हेरौँ कति लामो जाँदो रहेछ अब आयो भन्नुभयो भने ट्याक्कै आयो भन्नुभयो भने तपाईँले हेरौँ कति लामो जाँदो रहेछ एउटा नयाँ चिज देखाउन एक वर्ष हुने बित्तिकै चाहिँ अब सुरु हुने त्यो खेलोभन्दा अलि मुक्त हुने चिज सम्भावना छ सम्भावना हुनुपर्छ तर तपाईँहरूको पार्टी कहिले काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिने कहिले माओवादी माओवादी जस्तो देखिने त्योभन्दा अगाडि त कतिले भन्छन् भाइ एमाले किन त्यस्तो भएको अहिले गृहमन्त्री पनि यस्तो सम्भव पुग्यो कि तपाईँको पार्टी तपाईँको पार्टी अध्यक्षलाई प्रचण्डजी र केपी केपिओलीजीले चाहिँ उहाँ भ्रष्ट भ्रष्टाचारी होइन है एकदम निष्ठावान हुनुहुन्छ भनेर पर्ने अवस्था भयो नि त गृहमन्त्री केपिओली लगाएर बनाइदिनुपर्ने केपिओली लाएर बनायो होइन नि <laughs> आम नागरिकको एघार लाख मत्र एक्काइसजना सांसदले भने हो क्या नभने भएदेखि कसरी कहाँ सम्भव हुन्छ गृह मन्त्रालय उप प्रधानमन्त्री भाइ एमआलए जस्तो भाइ काङ्ग्रेस जस्तो भाइ माओवादी जस्तो माओवादीका लागि सुन्नु न त्यो मैले जहिले पनि भनिरहेको छु विचार छैन के छैन भनियो त्यस पछाडि हाम्रो जलेश्वर बैठकबाट यो अन्त्य भयो त्यहाँको प्रस्तावनाको त्यो चिज त क्लियरली भयो नि त दोस्रो चिज अनि एमाले जस्तो को जस्तो को जस्तो यो चिजमा खेलोमेसो हो उस्तै बनाउने उस्तै भुन भन्ने खालकोको लागि बनाउने चिज हो हामी त्यो छैनौँ त्यो स्वभाव देखा छैन अनि फेरि त्यस्तै त्यस्तै देखिएला नि त त्यस्तै त्यस्तै भन्यो नि हामी कि मङ्गलवारबाट फुत्त फुत्त झऱ्या हो र यही <laughs> समाजबाट होइन र भने के अनि अर्को ठाउँबाट कोटको खल्तीमा त्यस्ता चिजहरू नकारात्मक चिजहरू पनि बोकेर आइया हुन्छ होइन पूर्ण पूर्ण एउटा चिज एउटा चिज नगरी समाजले सबैले बुझ्नु परब्रह्म खोज्छ समाजले त्यो सम्भव छैन मान्छे त्यो पनि कलियुग <laughs> होला नि त कहीँ कमजोरी कमजोरी अथवा गल्तीको निरन्तरता र दोहोरिने चिज हुनु भएन क्या म चाहिँ यो भन्छु हस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद चाहिँ हस् बोलाउनु भयो यति देर लोकप्रिय कार्यक्रममा मेरो पहिलो अन्तर्वार्ता यसका लागि विशेष तपाईँहरूलाई धन्यवाद आउने दिन यसै गरी यो मञ्च सकारात्मकताको लागि र सृजनशीलताको लागि फेरि पनि म तपाईँहरूसँग रहन कोसिस गर्नुहोस् हस् धन्यवाद धन्यवाद आज हामीले संवाद गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद हरि ढकालसँग कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते